What are you doing? I'm going to Emma. Dad, let's go. Where? कहाँ जाने? चेन बनाउन जाने? ओके नगर न बिग्रिन्छ जाने हो हेलो एन्ड नमस्ते सबैजनालाई आज चाहिँ मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु होइन अहिले चाहिँ हामीहरू यो बाइकको केही पार्ट्सहरू इन्स्टल गर्न छ होइन अनि त्यो बाइकको पार्ट्स इन्स्टल गर्न छ अनि त्यसै भएर हामी कता जान लाग्यो रे बाहिर जान लाग्यो होइन घुम्न जान लाग्यो घुम्न होइन यो बाइकको सामान लिन जान लाग्यो लेट्स सी पाउँछ कि पाउँदैन है त वी विल मिट यु देयर अहिले चाहिँ हामी यहाँ नौतन आइसक्यो होइन वर्कसपमा अनि आज मेरो बाइक बनाउँदैछ पार्ट्सहरू हाल्दैछ होइन यहाँ मेरो सानो भाइले लेग स्ट्यान्ड चेन्ज गर्दैछ होइन साइड स्ट्यान्ड तुम कौन सा लोगे? स्पाइडरमैन? यो ब्याकलाइट पनि चेन्ज गर्न लाग्यो होइन ब्याकलाइट चाहिँ यस्तो छ खोल्दैछ भाइले खोल्दैछ कति उमेर भयो तिम्रो उमेर 14 वर्ष भयो 14 सालको भाइले यहाँ पुरा मेरो बाइक सबै फिटफाट गर्दैछ लेग गार्ड हाल्यो अनि यो स्ट्यान्ड हाल्यो साइड स्ट्यान्ड अब यहाँ ब्याकलाइट अगाडिको बल्ब पनि गएको थियो होइन लो लाइटवाला त्यो पनि चेन्ज भयो कभर पनि चेन्ज भयो होइन यो चाहिँ अब हल्का ड्यामेज भएको थियो यहाँनिर फुटेको थियो यो चेन कभर अनि साउन्ड पनि गरिरहेको थियो त्यही भएर अर्को चेन कभर हालिदियो चेन्ज के गरेर मुगु जुस खान लाग्यो अहिले चाहिँ हामीले यहाँ मुगु जुस खान लाग्छ हाइवेमा होइन यस गाइस अहिले चाहिँ हामी के गर्दैछौँ खाजा खाँदै होइन चाउमिन खाँदैछ मेरो चाहिँ आलु परोठा आउँदैछ रेडी हुँदैछ यिनीहरू चाहिँ खाँदैछ के हो के छ पवित्र ठिक छ अहिले पवित्र ठिक छ अहिले
कस्तो छ त चाउमिन मिठो छ भेज चाउमिन होइन तिमीले के खाने होला आलु परोठा ल बताएछ नि त अनि निशन दादालाई चलाउनु दिन्नौ अनि Hello. है Hello. अनि किन चस्मा लगाएको त तिमीले राति पनि Hello. I'm good, Eva. राति पनि किन चस्मा लगाएको त नि नाच्देऊ न नाच्देऊ न ल नाच्देऊ न ल नाच्देऊ न ल ल ल ल ल ल ल ल ल नाच्देऊ नि त ल नाच न Well, there's no problem. If you had a gun, shoot him in the head.